सभापति साथी अतिथिजीहरू साहित्य साधकहरू र समस्त सांस्कृतिक प्रेमीहरू मैले एउटा कविता ल्याएको छु आज कविताको नाम छ नरबली सायद घटस्थापनाको दिन त्यो एउटा घटना घट्यो काठमाडौँको तिन कुनेमा त्यो राष्ट्रिय घटना बन्यो र त्यसले अन्तर्राष्ट्रिय सीमाहरू पनि छोइसकेको छ सन्दर्भ त्यही विषयवस्तु हो र दोस्रो मैले यहाँ एउटा ऱ्यान्डी बेरी भन्ने नाम राखेको उल्लेख गरेको छु उहाँ अब अमेरिकी राजदूत महोदय हुनुहुन्छ र तेस्रो कुरा यहाँ खास खास पात्रहरूको नाम जस्ताको तस्तै आएको छ साहित्यमा नारा भयो अथवा प्रतीकहरू भएनन् बिम्बहरू भएनन् भन्ने कुरा पनि आउनसक्छ त्यो भइराखोस् मैले क्षमा गर्नुहोला त्यो नामहरू पनि यहाँ प्रस्तुत गरेका छु नरबली हो रहेछ यहाँ पहाड बोल्दैन हिमाल बोल्दैन तराई पनि बोल्दैन बागमती बोल्दैन अभाग छ साली नदी कागेश्वरी बोल्दैन नुनको बोझो बुझो लागेको छ माइतीको मुखमा कोही पनि बोल्दैन थम्माया बोल्दिनन् पम्फा भूषाल अष्टलक्ष्मी बोल्दिनन् न राष्ट्रपति बोल्छिन् न राधिका न बोल्छिन् आर्जु देउबा न डिला सङ्ग्रौला सगरमाथा खाउँ कि एक डल्लो सूर्य अत्यास लागेको छ रोशनीलाई घरिघरि बाथरुम गइरहने व्यथा लागेको छ उनलाई किन बोल्दिनन् ब्रह्मचारिणी कुष्माण्डा स्कन्दमाता रणचण्डी दुर्गा माता उता हिमाल पिउँ जस्तो लागेको छ अस्मितालाई खरो खरो खोइ हाम्रो राष्ट्रवादी राजा किन कोही बोल्दैनन् किन केही बोल्दिनन् कामरेड महरा म्याडम सीता भाउजूलाई त पुत्र शोक परेको छ किन मुख खोल्दिनन् रेणुका दाहाल कठै असहाय ज्योतिर्विहीन रोशनी ब्ल्याक होलको डिलबाट चिच्याइरहेकी निभिसके उनका सूर्य समस्त सूर्यहरू भूकम्पले हल्लिरहेछ उनको दरबार मानव तस्करी विरुद्ध सतीसाहाल भएर उभिएकी अनुराधा कोइराला किन बोल्दिन कलकलाउँदो यो जमराको अर्थ के खुडा खुकुरी र फुलपातीको मूल्य के सङ्ग्रामदेखि लुगेर भाग्ने वीराङ्गनाहरूको जीवन के गाँजा धोकिरहेको छ कि नागरिक समाज घुटकाइरहेछ हिमालयन हुस्की बौद्धिक परिषद झोक्राइरहेछ सडकमा प्रहरी केवल जागिर जोगाइरहेछ यदा कदा जागृत हुन्छ उसको ग्रहण शक्ति सुँग्ने शक्ति अन्यथा उग्राइरहेछ सधैँ पैसाका पुला खोइ मण्डलाको जुलुस अनुदान नपाएर मरिसक्यो प्रेस अलिकति श्वास फेरिरहेको छ प्रजातन्त्रको लाभांश खाएर यहाँ हरेक रात हजार महराहरू उत्पात मचाउँछन् सत्ता र शक्तिको कोही देख्दैन कोही देख्दैनन् बत्तिनेरको पुतलीहरू माननीय मन्त्री जहाँ जाओस् आधा रथमा आओस् वा कसैले झ्यानकुटी पार्दै ल्याओस् यो देशको गृह मन्त्रालयलाई सुनको श्रीमान भए पुग्छ सपिङ गर्न एउटा पजेरो त चाहिन्छ देश भाँडमा जाओस् समाज झाँडमै डुबोस् प्रबन्धकको के कुरा निर्देशक व्यापारी ठेकेदारको के कुरा यो सहरमा मानव मूल्य हर पल लिलाम भएको छ फाटेको मनोदशा भत्किएको घर बोकेर कहाँ जान्छ रोशनी कसले दिन्छ उसलाई आश्रय जुवाको खालमा बसेको छ सिङ्गो देश स्वास्नी थापेर बल्छी काठमाडौँमा बङ्गला बनाऊ आलिसान ए श्रीमान र अर्को हातमा रातो झन्डा फहराउँदै मेची महाकाली गर्नु मार्च पास सिंहदरबारमा विद्यालयमा वा कारखानामा या पसल पसलमा काम पाइन्छ अचेल ओभरटाइम पनि पाइन्छ किनभने सबैलाई दाम चाहिन्छ बढुवा चाहिन्छ सुविधा चाहिन्छ
काठमाडौँमा जरा गाड्न सचिवज्यूको तोक चाहिन्छ चाहिन्छ भन्दैमा सब थोक सोच्नु भएको छ कहिले म्याडम आफ्नो के गुमाइन्छ फुलचोकीमा आँधी छिपपुरीमा बाढी र चन्द्रगिरीमा पहिरो जाँदा उपत्यकाको कुहिरोमाथि यताउता हल्लिरहेछ रोशनीको बलुन ओ होमोसेपियन्स मूर्छित हुन्छे मैदानमा छोरी हो कि नारी रोशनी कि नारी छोरी हो कि महतारी जब फुट्दछ फुकुन्डी आकाशमा र हाम फाल्छ एउटा डल्लो मानिसको थाप्लोमाथि हेरौँला को रहन्छ सुरक्षित को हुन्छ माननीय कसले हुनुपर्छ भयभीत पचरान्तै भयो खसेर पचरान्तै भयो घटस्थापनाको शुभ साहित्यमा उसको यौन दासता आकाशपिण्ड खसेर उसैमाथि 188 घन्टामा एकपटक धन्न उठ्यो सरकार जब ऱ्यान्डी बेरीले घन्टा बजायो बेसरी प्रतिपदादेखि अष्टमीसम्म निराहार निर्जल उमारेको छु जमरा छातीमाथि प्रतिहिंसाको मरोसनी कहाँ ढुनमुनियो पिएसओ पर्सनल सिक्युरिटी अफिसर कहाँ ढुनमुनियो पिएसओ जनता टिभी मधोस कहाँ मर्यो प्रेस सल्लाहकार यो नाट्यशालाका तमाम मतियार कहाँ छन् अनुसन्धान अधिकारी थुक्क कामरेड पुत्रहरू थुक्क कामरेड पुत्रहरू बन्दुक उठाएर अबलामाथि क्रान्ति ठानेका छौ तिमीहरूले यो राज्यको वैभवलाई एउटा चर्च ठानेका छौ जहाँ बैला बाख्रीहरूको बलि चाहिन्छ साँझ साँझ क्रान्ति नायक महान कामरेड कौशीबाट निर्लज्ज हेरिरहेछ युगिन प्रेमको शवयात्रा मलाई नजिस्काऊ मलाई जङ नचलाऊ मेरो अन्तिम विश्वास पानसमा धिप धिप बत्ती बलिरहेछ रामसा पथमा सर्वोच्च अदालतमा धन्यवाद यको यको सुबह